हेलो गाइस नमस्ते एनसीआर ब्लगमा अनि आज चाहिँ म चाहिँ हैन भाटबाटी नै जादै छु इटरीको नयाँ अहिले ओपनिङ भइसकेको छ नेपालकै अब टपमा आउँछ सुपर मार्केट गुड वञ्चलको भाटबाटी चाहिँ अनि आज भिजिट गर्नु गएको हामी चाहिँ सबैजना मिलेर अनि आजको ब्लग चाहिँ स्पेसल चाहिँ अब भाटबाटी नै हुनेछ त्यसको लागि हामी चाहिँ अब हिँड्दैछौँ र अगाडि पनि बढिसक्यौँ अनि पुल पनि एकदम भत्किगएको रहेछ मर्मत गर्दो रहेछ यहाँ चाहिँ निकै जाम हुँदो रहेछ 3-4 मिनट चाहिँ बस्नुपर्ने रहेछ गाडी पास गर्नुलाई अनि उताबाट बल्ल बल्ल गाडी सक्यो र यताको लाइन बल्ल खोलिदिएको छ घाममा बस्दा बस्दा है अनि गर्मी पनि एकदम चर्को छ है गाईहरू घाम चाहिँ आज बब्बा लागिरहेछ गर्मी पनि त्यसै गर्मी छ अनि रोडहरू पनि तातिएर प्राय गर्मी आज चाहिँ धेरै बढी छ अनि होइन नेपालको पुलहरू पनि अहिले त भत्किएर ढुट्टो भएको छ गाडी क्रस गर्नुलाई पनि अहिले त धेरै टाइम लाग्छ गाडीको चापहरू नेपालमा धेरै बढिसक्यो गाइजहरूलाई भिन मेरो भिडियो चाहिँ कस्तो लाग्दैछ गाइजहरूले होइन अब भिडियोलाई लाइक र सब्सक्राइब अनि सेयर गरिदिनु होला अनि भिडियो हेरिसकेपछि लाइक गर्नु चाहिँ नबिर्सिनु होला म भन्न चाहन्छु अनि कहाँबाट हेर्दै हुन्छ कमेन्टमा चाहिँ ठाउँको नाम लेखिदिनु होला अनि मलाई चाहिँ फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ मेरो फेसबुक आइडी चाहिँ नन्द चामलिङ रहेछ बाटो एकदम खुला पनि छ घरिघरि गाडीको एकदम भिड हुन्छ तर खुला देख्दा पनि एक्सिडेन्ट हुने धेरै चान्स छ बाटो चाहिँ एकदम बिबिच चाहिँ खाल्टै खाल्टा राति चाहिँ एक्सिडेन्ट हुने धेरै चान्स छ बाइकमा चाहिँ पुरै खाल्टो छ गाइड्सहरू चाहिँ धेरै केयरफुल गरेर हिँड्नु होला बाटो चाहिँ धेरै बिग्रिएको छ अब हामी पनि भाटबाटी नै आइपुग्यो इटरीको इटरीभन्दा पनि 3 किलोमिटर जस्तो अलिक टाढै रहेछ पश्चिमपट्टि भर्खर हामी आइपुग्यौँ भाटबाटी नै अनि अघि चाहिँ हामी चाहिँ अगाडि नै गएर बाइक पार्क गरिसक्यौँ अनि बाहिर आएको थियौँ हामी एकछिन अनि हामी चाहिँ अब फेरि छिर्दैछौँ भाटबाटीतिर के छ कस्तो छ अब भित्र गएर थाहा हुन्छ गाइसहरू चाहिँ म होइन सबै के छ के कस्तो छ सबै देखाउने कोसिस गर्नेछु आज चाहिँ अनि चाहिँ भाटबाटीको पार्किङ ठाउँ हो चाहिँ अन्डर गर्नु रहेछ हामी चाहिँ कि बाइक राखिसकेको छौँ अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ पार्किङ चाहिँ जस राम्रो बनाएको रहेछ धेरै गाडीहरू पनि आँट्ने रहेछ यो पार्किङमा चाहिँ
अनि हामी चाहिँ ग्राउन्ड फ्लोरदेखि माथि वान फ्लोरमा आइसक्यौँ। यहाँ चाहिँ लिफ्ट रहेछ दुइटा, यो चाहिँ माथि जाने। अनि म चाहिँ सेकेन्ड फ्लोरतिर जाँदैछु, माथिबाट केही खिच्ने प्रयास गर्छु म चाहिँ। अनि म चाहिँ यहाँ अब थर्ड फ्लोरमा आएको छु, माथि चाहिँ अब गाइड्सहरू के छ होइन, अब थर्ड फ्लोरमा त्यो चाहिँ मलाई देखाउने कोसिस गरिदिन्छु। अनि म चाहिँ यहाँ अब इलेक्ट्रिक आइटम भएकोमा छिरेको छु, तिन तला माथि रहेछ फ्लोरमा, सामानहरू के छ देखाउनेछु है गाइडहरूलाई। अनि म चाहिँ अब इलेक्ट्रिकबाट निस्किसकेँ, अब फोर्थ फ्लोरमा जाँदैछु, त्यहाँ चाहिँ खोइ के छ माथि गएर थाहा हुन्छ गाइसहरू। अनि यहाँ चाहिँ फर्निचरको आइटमहरू रहेछ, अनि दराजहरू रहेछ, ऱ्याकहरू रहेछ, धेरै महँगो महँगोहरू रहेछ यसमा चाहिँ। यो पलङ चाहिँ 1,00,000 ठ्याक्कै रहेछ, हो कि यसको प्राइस चाहिँ हेरेको मैले। अनि हामी चाहिँ अब सेकेन्ड फ्लोरमा जाँदैछौँ, मैले चाहिँ अघि छिरेको थिइनँ, यहाँ चाहिँ सेकेन्ड फ्लोरमा चाहिँ कपडा हेरेको छ अरे, त्यसले हामी चाहिँ अब कपडाकोमा जान्छौँ के कस्तो छ भित्र हेरौँ गाइस। अनि म चाहिँ यो लुगाको आइटम भएकोमा छिरेको छु, के कस्तो छ कपडाहरू, के पाउँदो रहेछ भित्र चाहिँ म देखाउने कोसिस गर्दैछु गाइसहरूलाई।
अनि हामी चाहिँ अब कपडाको आइटमबाट बाहिर निस्किसक्यौँ अनि अब हामी चाहिँ खाजा खाने लागि खाजा खाने ठाउँ खोज्दैछौँ। अनि हामी चाहिँ खाजा खाने ठाउँमा आएको छौँ। यहाँ रेस्टुरेन्टमा के पाउँछ हेर्दै जाउँ। अनि खाजा पनि खाइसक्यौँ। अब हामी चाहिँ बाहिर जाँदैछौँ बाहिरको बाटो हेर्नलाई के के छ। भित्र चाहिँ लगभग हामीले सबै डुलिसक्यौँ। बाहिरको पनि त भाग रहेको छ डुल्नुलाई चाहिँ है गाइडहरू। हामी चाहिँ अब ग्राउन्ड फ्लोरमा जाँदैछौँ। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने गाइडहरूलाई अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। भिडियोलाई लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोला भन्न चाहन्छु। र भन्दै आजलाई यो भिडियोबाट म बिदा हुन्छु। नेक्स्ट टाइम अर्को भिडियोमा फेरि भेटौँला भन्दै टेक केयर बाई बाई गाइडहरू भन्दै।